कताबाट हो कताबाट आएको हामी यहाँबाट होइन यहाँबाट हो मामा हामी केटाहरू हामी यहाँबाट निस्केको है ग्रिन लेकबाट दामी छ यहाँ बस्यो एकछिन होइन गफसफ गऱ्यो दामी रहेछ अब निस्किनु अब Kita energi deh kan. Ayo mama heran dos mama heran कस्तो देख्या ल निस्किन लाग्यो लाडो पिसा फेरिदिन्छ है केटाहरु माथि राख्छ है तल राख्यो भने फेरि तर्सेला क्यामेरा चाहिँ माथि फर्काइदिन्छ पानी पर्न लाग्यो मामा पानी पर्न लाग्यो रोल्दिम परेछ क्या मामा तलतिर केही त देखाएको छैन मोबाइलले छेकेको छ ल केटाहरु अब हामी यहाँबाट निस्किन लाग्यो है ल केटाहरु हामी ग्रिन लेकबाट अब यहाँ एकछिन बस्यो हैन दामी रहेछ अब ग्रिन लेकबाट निस्किन लाग्यो पानी थोपा थोपा हानिरहेछ यार पानी मामा त्यो टाइम बचाउने बाटोमा चाहिँ हल्का टाइम बचाउँ है पानी पर्नलाई थोपा थोपा हान्यो अब त्यस्तो बाटो सिधा हैन के भन्छु बोर्ड छ त्यो नि हो त्यो पछाडीको सक उठा त्यो बाइकको त्यही भएर लोड गाह्रो हुन्छ यसमा ब्याक बोकेर बस्नु झर्ला नि फेरि पछाडि मान्छे हुन्छ त्यो अड्डाउने कुरो पनि छैन रहेछ अड्डाउने कुरो पनि छैन रहेछ कि यस्तो मेरो जस्तो के रोल्दिम अब यसरी बाइकमा चढ्नु घुमाउने हैन के चट्ट यस्तो गर्ने एक चढ्मा रहन्छ केटाहरु हामी ग्रिन लेकबाट हिँड्यो है कताबाट हो आएको हामी यहाँबाट हैन यहाँबाट हो मामा हामी यहाँबाट आएको हो क्या अघि हो अनि सिधै यो देखायो नि त बार यो अघि सिधै यही देखाएको थियो नि केटाहरु फेरि अगाडि गयो भने बहुत धुलो खाइदिन्छ
बाटो चाहिँ दामी छ है केटाहरू। क्या दामी देखाएको बाटो नि दामी होइन, झलुङ्गे पुल टक्क मौसम नि दामी भएको छ। मन पर्छ त आइया खोला हेऱ्यो त क्या डर लाग्यो यार, मेरो खोला हेऱ्यो त क्या डर लाग्यो चलाउन, यो तल रहेछ यार। बाटो चाहिँ दामी छ। दामीकै भ्यू के यताबाट जता दामीकै भ्यू। दामी छ दादा यार लोकेसन चाहिँ, वा दामीकै लोकेसन चाहिँ मा। यहाँबाट फेरि स्ल्याब छ क्या, बाटो त्यस्तो नराम्रो छैन क्या केटाहरू, मनाङको राम्रै छ बाटो।